दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। शुक्रबार मिरिक बस्ती थुलुङ गाउँ परिसरमा बिहान 10 बजेतिर गाडी दुर्घटना भएको खबर प्राप्त भएको छ। प्राप्त खबर अनुसार मिरिकदेखि मर्मा चिया बगान जाँदै गरेको एउटा सोमो गाडी WB 76A11 69 नम्बर सडक दुर्घटनामा परेको छ। मर्माबाट मिरिक आउँदै गरेको प्यासेन्जर गाडीलाई जोगाउने क्रममा अनि चिप्लो सडक र धेरै धुम्म लागेको कारण दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। दुर्घटनामा कसैको ज्यान गएन, तर उक्त गाडीको चालक एवं मालिक भने साधारण घाइते बनेको अनि उनलाई गाउँलेहरूले मिरिक स्वास्थ्य केन्द्रमा पुर्याएको जानकारी प्राप्त भएको छ। दुर्घटनामा परेको गाडीमा चालक बाहेक अरू कोही प्यासेन्जर नरहेको पनि बताएको छ। मिरिक महकुमा अन्तर्गत पर्ने च्यागा बस्तीमा पुनः जङ्गली हात्तीको आतंक बढेको छ। आज राति जङ्गली हात्तीले च्यागा बस्ती निवासी कृष्ण प्रधानको दोकानलाई भत्काएर ठुलो क्षति पुर्याएको छ। लकडाउनको समयमा बिक्रीबट्टा कम भएको समय हात्तीले यसरी उत्पात मचाउँदा आफू धेरै दुखित भएको कृष्ण प्रधानले बताएका छन्। दिल्लीमा त्रिपक्ष वार्ता बोलाएको विषयमा जिटिए चेयरम्यान अनित थापाले आज एक पत्रकार सम्मेलन गरी आफ्नो प्रतिक्रिया दिएका छन्। उनले पत्रकारहरूले सोधेका प्रश्नहरूका उत्तर दिँदै भाजपा सांसद राजु विष्टले महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भनेर भोट जितेको हो अनि स्थायी राजनीतिक समाधान भन्दैछ, तर स्थायी राजनीतिक समाधान पनि के हो त्यो क्लियर हुनुपर्छ भनी बताएका छन्। उनले पत्रकारहरूलाई सम्बोधन गर्दै उनले उक्त स्थायी राजनीतिक समाधान के हो कसैलाई थाहा नभएको, माग्नेहरूलाई पनि थाहा नभएको, सांसद राजु विष्टलाई पनि थाहा नभएको अनि पहिला यसको स्पष्टीकरण हुनुपर्छ भन्दै गोर्खाल्यान्डको सबैको सपना हो, विपना पनि हुन सकेको छैन भनी बताएका छन्। थापाले गोर्खाल्यान्ड दिन्छु भनेर चिठी आयो भने म लिन जान्छु, तर झुकाएर राजनीति गर्नु राम्रो हुँदैन अनि आबो झुक्किनु हुँदैन पनि बताएका छन्। अब यो हेर्नुहोस्, बिजेपीले आफ्नो ट्रु कलर देखायो योपालि। बिजेपी गोर्खाहरूमाथि उनीहरूको सोच के छ हिजो मात्र देख्यो हेर्नुहोस्। अनि अब इलेक्सनको हेर्नुहोस्, यो आन्दोलन 2007 देखिको यो आन्दोलन चलेको थियो। फेरि पछाडि सेकेन्ड टर्म थर्ड टर्म आन्दोलन भयो। अनि त्यति बेला स्ट्राइक खोलिदियो भनेर बिजेपीले हामी ट्राइपाइड टक गर्छौँ भनेर एउटा स्ट्राइक खोल्नु लगाएको। त्यही आधारमा विमल गुरुङज्यूले हामीले पहिला हामी गभर्मेन्टसँग, वेस्ट बेङ्गालको गभर्मेन्टसँग वार्तालाप भनेर मान्छेलाई बुझाएर स्ट्राइक खोल्नु हामीले थाल्यो। मान्छेले धेरैको दुःख पायो भनेर त्यसमा धेरै मान्छेको अनमन पनि भयो, हामीसँग मान्छे मतामत पनि भएन, हामी त्यसलाई अग्री गर्छौँ। त्यहाँबाट फेरि त्यसको लगत्तै फेरि सेन्ट्रल गभर्मेन्टले गोर्खाल्यान्डलाई ट्राइपाइड टक बोलाउँछु र खोलिदियो भनेर विमल गुरुङज्यूले पनि फेरि स्ट्राइक खोल्ने अपिल गर्नुभयो। यो सब हेर्नुहोस्, जुन बिजेपी सरकारले गोर्खाहरूमाथि एउटा सोच चाहिँ अब हिजो झल्क्यो। हेर्नुहोस्, हिजो चाहिँ क्लियर भयो कि बिजेपी सरकारको सोच चाहिँ के रहेछ गोर्खाहरूमाथि भनेर हिजो क्लियर भयो। त्यही कारण म सबै लिडरहरूलाई म अपिल गर्छु कि हामी माथिबाट लडाइरहेको छ, हामी लडिरहन्छौँ। कति लड्ने यो लडाइँ, एकअर्कामा कति हामी झगडा पर्ने, हामी अलिकति रियलाइज गर्नुपर्छ, अलिक सचेत भएर राजनीति गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, यो वार्तामा चाहिँ के तपाईँहरूलाई पनि चिठी तपाईँले प्राप्त गर्नुभयो कि भएन, अनि तपाईँहरू जानुहुन्छ कि हुँदैन? अब हेर्नुहोस्, जिटिएमा म चेयरम्यान छु, डेफिनेटली जिटिएमा कपी चाहिँ प्राप्त गर्छै गर्छ हामीले। हेर्नुहोस्, अब हाम्रो अहिले विनय तामाङज्यू हाम्रो पार्टीको प्रेसिडेन्ट हो। अब जिजिएमले फिल्डको जिजिएम हो, जति पनि गभर्मेन्टको चिठी विनय तामाङज्यूलाई आउनुहुन्छ। विनय तामाङज्यू एज अ रेस्पोन्सिबल पर्सन, उहाँको सेक्युरिटी गार्ड जब लाई पोजिटिभ भएपछि उहाँ आफूलाई सेल्फ क्वारेन्टाइनमा राख्नु भएको छ। उहाँ क्वारेन्टाइनमा बस्नु, सेल्फ क्वारेन्टाइनमा राख्नु भएको छ। बिङ अ रेस्पोन्सिबल लिडर, कतिजना लिडरहरूले डिएमले उनीहरूलाई गर्छ, सबै कुरो गर्छ, डिएमले गर्छ। कतिजना लिडरहरू अब डिएम भन्दा पनि बेसी भएर घरि क्वारेन्टाइनमा बसेको छैन भन्छ, करिबमा द्याट इज नट डन। त्यस्तो भएको छ। यो ह्युमन इस्यु, यसलाई पनि अब त्यस्तोहरू प्रभावहरू गरिरहन्छ, बुझ्नु। तर अब बिङ रेस्पोन्सिबल लिडर भएपछि त किन सिएमलाई भइरहेछ, कसलाई भइरहेछ, सेक्युरिटीलाई गार्ड हुनु त पोजिटिभ हुनु त नर्मल कुरो हो। तर थाहा पाइसकेपछि बिङ रेस्पोन्सिबल लिडर तपाईँले हेर्नु भएको छ, विनय तामाङज्यू त्यहाँदेखि फिल्डमा हुनुहुन्न, उहाँको आफूलाई क्वारेन्टाइनमा राख्नु भएको छ। किन उहाँ पब्लिक लिडर, पब्लिकलाई इन्टरेक्ट हुनु हुँदैन भनेर उहाँले आफ्नो रेस्पोन्सिबल निभाइराख्नु भएको छ।
र डेफिनेटली पार्टीमा पनि अब डेफिनेटली गोर्खा जनमुक्ति मोर्चालाई जान्छ, फिल्डकै लिडरलाई बिना तामाङज्यूलाई जान्छ। र चिठी आयो भने चाहिँ तपाईँहरू जानुहुन्छ? अब चिठी हेर्नुहोस्, चिठी त आइसक्यो भन्दैछ जिटिएलाई त आइसक्यो। हजुर। अनि विनय तामाङज्यूलाई पनि चिठी अब पार्टीको हेर्नुहोस्, पार्टीको डिसिजन चाहिँ अब प्रेसिडेन्ट विनय तामाङज्यूले गर्नुहुन्छ, मैले गर्नु मिल्दैन। उहाँ हाम्रो एउटा पार्टीको हामी डिसिप्लिन पार्टीमा बिलङ गर्छौँ। अहिले हाम्रो पार्टीको प्रेसिडेन्ट विनय तामाङ हो र प्रेसिडेन्ट नै यो चिजमा बोल्नुहुन्छ। अरू पार्टीको जस्तो घरिको बोलिरहेको हुन्छ। हाम्रो प्रेसिडेन्टले प्रतिदिन हाम्रो प्रवक्ता भाइहरूलाई जिम्मा दिइरहेको छ र उहाँहरू यो विषयमा बोलिरहेको छन्। र एज अ जिटिएको चेयरम्यान भन्नु हिसाबमा चाहिँ हेर्नुहोस्, रिभ्यू मिटिङ चाहिँ हामी जिटिए बङ्गाल गभर्मेन्टको अन्डरमा छ, एकदम फ्याक्ट कुरो सबैलाई थाहा छ। अनि जिटिए थाप्ने पनि हाम्रो पूर्वधा लिडरहरू हुन् र हामीले त अहिले जिटिएलाई बनिएको जिटिएलाई चलाएको मात्रै हो। र जिटिएको रिभ्यू मिटिङ हुन्छ भने त हाम्रो स्टेट गभर्मेन्टसँग रिभ्यू मिटिङ भइहाल्छ। अनि इलेक्सनकै बेलामा रिभ्यू मिटिङ भनेर बोलाउने मान्छेको आस्था छ कि दिल्लीले चाहिँ गोर्खाल्यान्डलाई बोलाउँछ भन्ने आस्था छ। र यस्तो यो चिठीले हेर्नुहोस्, यो चिठीमा मान्छेलाई मतलब राम्रै चल्दै गरेको दार्जिलिङ हिल्सलाई बित्थामा डिस्टर्ब बनाउने चिठी हो। अनि हाम्रो लिडर भाइहरू पनि चिठी देखाउँदै एग्रेसिभ हुन्छ, उहाँहरू बिजेपीसँग छ। आफ्नै दाजुभाइहरूलाई घरि गद्दार भनेर घरि के भनेर ल्याङ्ग्वेजहरू युज गरेको राम्रो लाग्दैन मलाई। हुन त म त त्यस्तो त कहिले गर्दैन पनि, भविष्यमा पनि गर्दिनँ। हेर्नुहोस्, अब कुरा कोट्याउँदै ल्यायो भने हेर्नुहोस्, अब हामी जब आन्दोलित थियो र म आफूलाई कन्फेस गर्छु, म पोलिटिकली म्याच्युरिटी थिएन पहिला मेरोमा। जब म सुरुमा आन्दोलनमा पसेँ, गोर्खाल्यान्ड भनेर होमे, म जेलमा बसेँ, बुझ्नु। हामीलाई यो सबै गर्ने चाहिँ बिजेपी सरकारले चाहिँ हामीलाई यो सबमा भुरमा हालेको छ भनेर मैले रियलाइज गरेँ। हेर्नुहोस्, त्यति बेला त्यो रियलाइज गरेर चाहिँ म होइन, मैले मेरो मान्छेलाई दुःख दिनु हुँदैन भनेर मैले रिस्क लिएर चाहिँ त्यस्तो डराउँदो बोल्दै गरेको आन्दोलनमा उहाँहरूले पठाएको चिठी है। बिहिबार गोजोमोमो 2 सुकुना पानीघट्टा समष्टिका पूर्व सभापति राजेश लामाले आफ्नो दलबल सहित हिल तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। सुकुना शिवनगर स्थित राजेश लामाको निजी वासस्थानमा आयोजित एउटा समर्थन सभामा सुकुना शिव मन्दिर, लट्टागढ अनि हस्पिटल पाखाका विभिन्न दलका कार्यकर्ताहरूले हिल तृणमूल पार्टीका अध्यक्ष एलबी राईको बाहुलीबाट झण्डा ग्रहण गरी टिएमसीमा सामेल भएका छन्। किन यो डिमान्ड हाम्रो लागि मात्रै होइन, सुकुनावासीको लागि मात्रै होइन, समस्त पार्टको लागि आज यो जल्दो बल्दो समस्या हो। र त्यस कारणले गर्दाखेरि यो कुरो जुन चाहिँ कुरोहरू तपाईँहरूले आज यहाँनिर गर्नुभएको छ र त्यो कुरो अवश्य हामी गभर्मेन्टसँग कुरा गर्छौँ। र अघि यहाँनिर के भन्नु हुँदैछ भन्दाखेरि मोडल सपोर्टले मात्रै हुँदैन भन्नु हुँदैन, होइन, कुरा ठिकै हो। तपाईँहरूलाई पहिला मोडल सपोर्ट माथिबाट गएर म तपाईँहरूलाई वचन दिन्छु, म त्यो नेता हो। तपाईँहरूलाई 12 बजी राति जरुरत परोस्, म 12 बजी राति यहाँ इमान्दारीसँग भएको हुनुपर्छ। 2 नम्बरी काम गरेर दाजु यहाँ आइदिनुहोस् भन्नु म आएको हुँदिनँ। मैले अहिलेसम्म मेरो राजनीतिक जीवन, मैले अघि उहाँनिर बहिनीले भन्नुहुँदै थियो सुभाष घिसिङको पालोदेखि गरेर, सायद मेरो राजनीतिक सुरुवात पनि सुभाष घिसिङ सँगसँगै भएको होला। सुभाष घिसिङले नै मलाई दोहोऱ्याएर आज यो जग्गामा पुऱ्याएको र त्यसले गर्दाखेरि मैले 30 वर्ष हो यहाँ राजनीतिक पाहाडमा धेरै राजनीतिक सुभाष घिसिङको पालोदेखि धेरै राजनीतिकहरू आयो गयो, होइन। तर एलबी राई जहाँ छ त्यहीँ छ अहिलेसम्म। र मलाई लाग्छ भोलि पनि म त्यही जग्गामा हुन्छु। र त्यसले गर्दा त्यो चाहिँ सबैभन्दा ठुलो के भन्दाखेरि मान्छेको एउटा विश्वास दिनु पऱ्यो। मान्छेले नै नेता बनाउँछ, म नेता हुँदैन। आज तपाईँहरू छैन भने मेरो लागि केही पनि, तर भोलि मैले आज तपाईँहरूको लागि मैले राम्रो काम गरेको छु भने भोलि तपाईँले मलाई यो जग्गामा राखेको हुनुहुन्छ, यो पदाधिकारी हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्छु यहाँनिर एउटा झट्ट कमिटी बनाइदियोस्। त्यो कमिटीलाई चाहिँ रेगुलाइज गरेर तपाईँहरूले झट्ट त्यसलाई एप्रुभल गरिदियो भनेदेखि चाहिँ कमिटी चाहिँ सशक्त भएर जान्थ्यो। र यहाँनिर मैले धेरै नारीहरू पनि देखेँ, यहाँ केटाहरूको मात्रै उस नगरेर नारीहरूको पनि कमिटी गरिदियो भने चाहिँ राम्रो हुन्छ होला। बिहिबार निधन भएका पद्मश्री सोनाम छिरिङ लेप्चाको अन्तिम दर्शन हेतु इल्टाले कालेबुङको बोय होस्टेलमा आज श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिएको छ। स्वर्गीय सोनाम छिरिङलाई श्रद्धाञ्जली अर्पण गर्न होस्टेलमा कालेबुङ जिल्लापाल, पुलिस अधीक्षक, जिटिए चेयरम्यान, जिटिए सचिव, कालेबुङ विधायक लगायत विभिन्न पार्टी तथा सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। लेप्चा जातिको निम्ति वरदान स्वरूप आएका स्वर्गीय सोनाम छिरिङलाई आज लेप्चा जातिका सम्पूर्ण मानिसहरूले
अष्टपूर्ण बिदा दिएका थिए। लेप्चा जातीय परम्परा साथै धार्मिक परम्परा अनुरूप पद्मश्री सोनाम छिरिङलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। मिरिक महकुमाको सुदूर तराईमा स्थित पन्थाबारी गाउँमा विकासको कुनै किरण नपरेकोले स्थानीयवासी दुखित बनेका छन्। यस विषयमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका पन्थाबारी शाखा अध्यक्ष इन्द्र तामाङ र तृणमूल शाखा अध्यक्ष सुरज माझीले गुनासो व्यक्त गरेका छन्। दुवैले यहाँ जिटिएबाट कुनै विकासको कार्य नभएको साथै पर्जापट्टाको समस्या रहेकोले शीघ्र समाधानको अपेक्षा साँचेका छन्। दुवैले यस विषयमा थप जानकारी गराएका छन्। बाटोघाटोको छ, बाँधको छ, नालाको छ, सबै थुप्रो किसिमको हामीलाई कुरोको आवश्यकता छ। नानी केटाकेटीले स्कुल जानु पनि असुविधा भइरहेछ, बाटोघाटो राम्रो छैन, ढुङ्गामा ठोकेर हिँड्नुपर्छ र अनि हामी पार्टीमा खटेकोदेखिको अहिलेसम्म कुनै एउटा उन्नति नहुँदाखेरि हामीलाई दुःख लाग्छ। अब कसैले चाहिँ अब सुविधा हुँदाखेरि कसैले दुःखमा पर्नु चाहिँ हुँदैन। सबैले एउटै नजरले चाहिँ सरकारले हाम्रो चेयरम्यानज्यूले चाहिँ हेर्नुपर्ने अब समस्या त पुरै भोग्नुपर्छ है। दिनभरि जानु आउनु अनि गोजीमा पैसा बोक्नु पनि पर्छ। कुनै बेला हामी अफिसमा जाँदाखेरि कुनै काम पनि हुँदैन, मान्छे पनि भेट्दैन। अन्त आएर फेरि अर्को दिन पनि जानुपर्छ, त्यो दिन पनि भेट्दैन, त्यो ग्यारेन्टी हुँदैन। यस्तोसम्म असुविधा भइरहेको छ। हामीलाई आवश्यकता छ, एकदम जरुरी छ सर। जिटिएले त विकास त केही पनि गरेको छैन। अब तपाईँको गरेन भन्दाखेरि पनि के गर्यो भने यो 100 दिने काम छ, अरू बाँकीवत केही पनि भएको छैन। अन्त न त हामीलाई कलपटको काम हुन्छ, न त नालाको काम हुन्छ, न त बाँधको काम हुन्छ, न त बाटोको काम हुन्छ, न त के काम छैन भनेपछि कतिवटा हामीलाई दुःख लागिरहेछ। अब हामी यो अब भन्नु चाहन्छौँ कि सरकारलाई एउटा अब दुःख बिसाउन चाहन्छौँ। अब हामीलाई अब मधेस क्षेत्रमा अब हेर्नु, अब सबै बराबरी अब हेर्नु, अब उहाँहरूले हेर्नुपर्ने एउटा कुरा हो। अब बराबर अब हेर्नु अब नहुनेले गर्दाखेरि हेर्नुहोस् अब जग्गा-जग्गामा कस्तो असुविधा भइरहेछ, दुःखमा छ हामीहरूलाई। अन्त यो दुःख चाहिँ के हामी चाहिँ अब दुःखमा पर्ने, कोही सुखमा पर्ने त्यो होइन, हामीलाई पनि त विकासको जरुरी छ। अब यहाँ हाम्रो पन्थाबारीमा चाहिँ धेरै नै समस्या धेरै छ। अब जुन दिनदेखि यहाँ अब पार्टी गठन भयो त्यतिखेरदेखि नै हाम्रो गाउँमा अहिलेसम्म पन्थाबारीमा विकास भइरहेको छैन। हामीलाई सबैभन्दा समस्या चाहिँ हाम्रो पट्टाको जरुरी छ र हामीलाई यहाँ अहिले पट्टा नभएको कारणले गर्दाखेरि आर्मीले घर बनाउनु पनि दिइरहेको छैन। डेली यहाँ दग्दी दिइरहेको छ। अनि यसको लागि चाहिँ हामी चेयरम्यानज्यूलाई यो भन्न चाहन्छौँ कि हाम्रो लागि, हाम्रो पन्थाबारीको यहाँ पट्टाको लागि चाहिँ छिटोभन्दा छिटो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला, फूलबारी। कॉन्टैक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569 Champasari, Siliguri. इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in
or call us at 1-800-120-8991. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विगत वर्षहरूमा झैँ यस वर्ष पनि लोवर चुङथुङ चियाबारी टाइगर हिल क्लबको आयोजनामा वर्ष 2020 को ICSE माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क लिई उत्तीर्ण भएका कुल 13 जना विद्यार्थीहरूलाई पारितोषिक पुरस्कारले सम्मान जनाएको छ। गत वर्ष धुमधामसँगले कार्यक्रम गरेको थियो भने यस वर्ष लकडाउन र सोसियल डिस्टेन्सलाई मध्यनजर गर्दै साधारण रूपमा विद्यार्थी सम्मान कार्यक्रम गरेको क्लबका सभापति JK घिसिङले जानकारी गराएको छ। विकास घिसिङ अनि विश्वास गुरुङले सञ्चालन गरेको उक्त कार्यक्रममा सञ्जय गुरुङ अनि धीरेन गुरुङले शिक्षाप्रति प्रकाश पारे भने रोशन घिसिङले धन्यवाद अनि रिक्की छेत्रीले स्वागत सम्बोधन गरेका थिए। यस अवसरमा अभिभावकको रूपमा बिबी घिसिङ, शरण गुरुङ, रनमान घिसिङ, शरद घिसिङ, मदन घिसिङ आदि उपस्थित रहेका थिए। सबै सदस्यहरू साथै बुढा प्रधानहरूलाई मेरो न्यानो अभिवादन र यसरी आज ईश्वरको कृपा साथै फ्यामिलीको सपोर्टहरूद्वारा हामी एक जनाले यसरी आज असल अङ्कहरू लिएर उत्तीर्ण हुन सकेका छौँ है। यसको निम्ति पनि ईश्वरलाई पनि एकदमै धन्यवाद, साथै हाम्रो सेकेन्ड गड है, हाम्रो पेरेन्ट्सहरूलाई पनि हामी धन्यवादी बन्छौँ है। र यसरी हाम्रो टाइगर हिल क्लबले हामीलाई यसरी आफ्नो छोराछोरी भाइ बहिनीहरू हामीलाई सम्झेर यसरी आज तपाईँहरूले यस्तो सम्मान दिनुभएको छ है। हाम्रो सफलतामा तपाईँहरू यस्तो तपाईँहरूको खुसीहरू व्यक्त गर्नुभएको छ, यसको निम्ति पनि हामी तपाईँहरूको धेरै ठुलो आभारी छौँ है। र साथै हामी चाहिँ तपाईँहरूको यो सम्मानलाई हामी सम्झेर है आउँदो भविष्यको दिनमा हाम्रो कस्तो प्रकारले तपाईँहरूको सहयोग पुर्याउन सक्छौँ है, आफ्नो आफ्नो यो समाजप्रति हाम्रो जुन जिम्मेवारीहरू छ यो पनि हामी असल साथ निभाउने प्रयास चाहिँ हामी गर्नेछौँ है। First of all, I would like to thank the executive body and all the other members of the Tiger Hill Club for honoring us today for passing our board exams of 2020. And I would like to congratulate my fellow batchmates and my brothers and sisters for their beautiful success in the Madhyamik and HS exams with flying colors. And in the upcoming days, after gaining more higher education, we'll make sure that we lead our village towards a bright future. And I hope for the help and support of all my elders and my dear villagers. मिरिक खण्ड अन्तर्गत नोलडाँडामा गत सोमबार राति परेको वर्षाको कारण सडक मार्ग क्षतिग्रस्त भएको छ। नोलडाँडा लगायत विभिन्न स्थानमा आउजाउ गर्ने सबै बाटो भल पहिरोले बन्द रहेको छ भने बाटो सबै बन्द रहेको कारण यातायात सबै बाधित बनेको छ। सडक मार्ग अनि बाटोहरू बाधित बनेकोले बिमारीहरू बोकेर उपचारको लागि लान परिरहेको अवस्था रहेको छ। एकातिर कोरोना महामारीको स्थिति, अर्कोतिर पहिरोको प्रकोपले धेरै समस्या झेल्नु परिरहेको गाउँका मानिसहरूले बताएका छन्। गाउँमाथि परेको यस्तो समस्याले अहिले गाउँले जनजीवन समेत ठप्प रहेको छ। कुनै आवश्यक सामग्री समेत ल्याउन नसकेको र बिमारी भएको मानिसहरूलाई गाडी नचलेको कारण बोकेर समेत ल्याउन परेको स्थिति नोलडाँडामा सृजना भएको छ। आउने समयमा पनि यस्तो स्थिति आउन सक्ने हुनाले नोलडाँडाका गाउँलेहरूमा डर समेत उत्पन्न भएको छ। यस विषयलाई सम्बन्धित विभागहरूले मध्यनजर गर्दै तीव्रताको साथ केही कदम उठाइदिने समेत समस्त नोलडाँडाले आह्वान गरेका छन्।
अनुज्ञालय डिडिएस दार्जिलिङको पहलमा पोखरेबुङ नागरी क्षेत्रमा गठन गरिएको चिल्ड्रेन क्लबले माथिल्लो तहको निर्देशमा तथा आआफ्नो क्षमता अनुरूप बाल अधिकार एवं बाल सुरक्षाको दिशामा सशक्त बनेर विभिन्न कार्यक्रम आयोजना गर्ने क्रम यथावत रहेको छ। यीमध्ये कतिवटाले बस अनि चित्र बनाऊ, नृत्य प्रतियोगिता, स्पेलिङ टेस्ट, खेलकुद जस्ता कार्यक्रम पनि सम्पन्न गर्दै आइरहेको छ। यसै सन्दर्भमा नवोदय चिल्ड्रेन क्लब नागरी फार्मले ह्युमन ट्राफिकिङ उन्मूलन गर्नुपर्ने विषयलाई केन्द्र गरेर एउटा र्याली आयोजना गरिएको थियो। विभिन्न सन्देश लेखिएको प्लाकार्ड बोकेर तिनीहरूले क्षेत्रको परिक्रमा गरेका थिए। वर्तमान समयमा समाजमा जल्दो बल्दो समस्या बनेको ह्युमन ट्राफिकिङ उन्मूलन गर्न चिल्ड्रेन क्लबको पनि विशेष भूमिका रहेको ठहर गर्दै उक्त कार्यक्रम आयोजना गरिएको बताएको छ। समाजले यसबारे के कस्तो पहल गर्न सक्छ भनी सोधिएको प्रश्नको उत्तर दिँदै क्लब सभानेत्री नियति शर्माले थप बताएकी छिन्। र आज चाहिँ हामीले एउटा र्याली निकाल्यो जसमा चाहिँ हामीले यो भन्नु खोजेको कि ह्युमन ट्राफिकिङलाई चाहिँ हामीले स्टप गर्नुपर्छ। यो चाहिँ अझै गर्नु हुँदैन किनकि यो एउटा बिग क्राइम हो र हामीले र्याली निकाल्दै 2-3वटा गाउँघर घुमेर मान्छेहरूलाई यो बुझाउन चाहेको कि ह्युमन ट्राफिकिङ चाहिँ अब हाम्रो कन्ट्रीमा यो वर्ल्डमा एक्जिस्ट हुनु हुँदैन। समाजमा जो पनि अहिलेको युवाहरू बाहिर काम गर्ने जानुहुन्छ तिनीहरूले चाहिँ आफ्नो अभिभावकसित सल्लाह गरेर र जुन चाहिँ एजेन्टको थ्रु उनीहरू बाहिर जानुहुँदैछ त्यसको बारेमा फुल डिटेलमा जानकारी लिएर अनि पुलिस प्रशासनले भनेर मात्रै गइदिने चाहिँ मेरो विचार छ। सुकेपोखरी बजारको दैनिक रूपमा निक्लेको मैला हालसम्म सुखे माने भन्ज्याङ रोड परिसरमा फाल्ने क्रम भने जारी रहेको छ। बजारको हरेक गाउँबाट दैनिक रूपमा निक्लेको मैलाको उचित व्यवस्थापन नभएको कारण माने भन्ज्याङ रोड परिसरमा फाल्ने गरिन्छ। हाल उक्त मैला फाल्ने परिसरमा लगातार परिरहेको पानीले मैलासँगै माटो धस्किने क्रम जारी रहेको छ भने गत केही दिन अघिदेखि ठुलो पहिरो गएको देखिएको छ। रोड परिसरदेखि पहिरो झरेर मैला अनि माटो खोला किनारसम्म पुगेको छ। उक्त स्थानमा समयमा ठिक व्यवस्थापन अनि रोकथाम नगरेको खण्डमा ठुलो खतरा हुने प्रबल सम्भावना देखिएको छ। यसै सन्दर्भमा सुकेपोखरी सचेत मञ्च अनि सुनखरी समाज उक्त क्षेत्रमा मैला नफालिदिने साथै उचित व्यवस्थापन गरिदिने अनुरोध गरेका छन्। सुनखरी समाज सचिव अनि सचेत मञ्चका सदस्य प्रमेश प्रधानले स्थानीय प्रशासन अनि वन विभागले मैला व्यवस्थापन निम्ति सठिक ठाउँ उपलब्ध गराइदिने माग गरेका छन्। स्थानीय नागरिकले पनि यस विषय गम्भीरतापूर्वक लिन जरुरी छ भनी सञ्चार माध्यमलाई जानकारी गराएका छन्। यो जुन तपाईँले फोहोर मैला यहाँनिर देख्नु हुँदैछ है, यसमा हामीले बारम्बार हामीले प्रशासनहरूसँग 2-3 पल्ट ब्लक लेभल फरेस्ट लेभल सबैसँग हामीले मिटिङहरू गऱ्यौँ। तर यो सुकिया बजार चाहिँ एउटा फरेस्ट एरिया परेकोले गर्दाखेरि यहाँनिर एउटा एकुरेट एउटा कुनै सठिक डम्पिङ ग्राउन्ड नभएकोले गर्दा चाहिँ सम्पूर्ण सुके बजारको फोहोर मैला चाहिँ यो माने भन्ज्याङ रोडमा फ्याँकिने गरिन्छ। जो चाहिँ यो माने भन्ज्याङ रोड चाहिँ जुन चाहिँ एउटा बर्डर एरिया पर्छ, सन्दकपुर पर्छ, यो एरिया भएर जान्छ र यो रोड ड्यामेज भयो भने भोलि दिनमा त्यो सबै कम्युनिकेसन पनि ग्याप हुन जान्छ। त्यो साथसाथै यहाँ जुन चाहिँ फोहोर मैला देख्नु हुँदैछ योसँग जुन चाहिँ यो बिल्डिङहरू यहाँनिर एट्याच भएको छ, यो भोलि दिनमा यो पहिरो गयो भने यो बिल्डिङहरूमा क्षति हुन जान्छ, मान्छेको ज्यान पनि जानु सक्छ है। हामीले बारम्बार कतिवटा उयो गर्दाखेरि हामीले थुप्रै सुके बजारका मान्छेहरूलाई यहाँनिर मैला नफ्याँकिदिनु, यहाँनिर भोलि दिनमा पहिरो गएर यहाँनिर ठुलो क्षति हुन जान्छ भन्दाखेरि कतिपय रिक्वेस्ट गर्दा पनि मैला यहीँ फ्याँकिने गर्छ। किन भन्दाखेरि सुके बजारको अरू फ्याँक्ने जग्गा नै छैन यहाँनिर। र म चाहन्छु हाम्रो समाजको तर्फबाट एउटा यहाँ सुके बजारको एउटा नागरिकको हैसियतले म हाम्रो लोकल एडमिनिस्ट्रेसनलाई म अपिल गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो यस म्याटरलाई एउटा टप प्रायोरिटी दिँदै यहाँ फरेस्ट डिपार्टमेन्टसँग एउटा कन्सर्न गरेर यहाँ जुन चाहिँ मैला फ्याँकिन्छ यो चाहिँ अन्य जग्गा नै एउटा डम्पिङ ग्राउन्ड चयन गरेर त्यहाँनिर मैला फ्याँकोस् र सुके बजारको जति फोहोर मैला त्यहाँ फ्याँकिने गरेर यो एरियालाई चाहिँ मैला नफ्याँक्ने भनेर एउटा सिल गराइदिया जाओस् भनी म निवेदन गर्न चाहन्छु। टर्जम चियाबारी मङ्गरगाउँ दिशा स्वनिर्भर समूह तथा अनुज्ञालय परिवर्तन चिल्ड्रेन क्लबको संयुक्त तत्त्वावधानमा विश्व मानव तस्करी विरोधी दिवस पालन गरियो। यस अवसरमा मानव तस्कर र बाल श्रम विषय केन्द्रित चित्रकला प्रतियोगिता, वाक्पटुता, कविता वाचन, गीत प्रस्तुति आदि समावेश गरेको थियो। वाक्पटुतामा सर्वश्री मुखिया, जस्मिन राई, प्रयास राई रहेका थिए। कविता वाचनमा प्रशान्त राई, अञ्जली राई रहेका थिए भने चित्रकला प्रतियोगितामा
साहिल राई, दर्शन राई, अमन कुमार, आयुष कुमार, अञ्जली राई, अमन कालीकोटे, प्रयास राई, सिद्धान्त दर्नाल रहेका थिए। साना बालिका स्तुति थापाले गीत र र्याम्स प्रस्तुत गरेका थिइन् भने दिशा स्वनिर्भर दल र समाज प्रमुखले मानव तस्कर उन्मूलनबारे प्रभावशाली मन्तव्य जाहेर गरेका थिए। ग्रामवासीको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा सहभागी नानीहरूलाई पारितोषिक प्रदान गरेको एमके थापाले बताएका छन्। परिवर्तन चिल्ड्रेन क्लबका नानीहरू अनि स्वनिर्भर दल दिशा ग्रुपका सबै मेम्बर्स आजको यो जुन चाहिँ महत्त्वपूर्ण दिवस स्वनिर्भर दल दिशा अनि परिवर्तन चिल्ड्रेन क्लबका नानीहरूको संयुक्त प्रयासमा आज विश्वभरि नै यो मानव तस्कर विरुद्ध यो एउटा दिवस पालन गरिरहेको छन्। यो दिवस आज यो मगर गाउँमा पनि यसरी नानीहरूले अनि यो दिशा ग्रुपले मनाइरहेकोमा साह्रै खुसी लाग्यो र विशेष गरी आजको यो जुन चाहिँ वर्तमान स्थिति छ कोभिड-19 को यो जुन चाहिँ महामारी छ यो महामारीमा मानव तस्कर हुँदैन भन्न सकिन्न र यो मानव तस्करको सम्बन्धमा विशेष गरी आजको अभिभावक र यी नानीहरूले बुझ्नु एकदमै जरुरी छ र यस विषयलाई यो दिशा ग्रुप र नानीहरूले यो कार्यक्रम राखेकोमा म अथवा मेरो गाउँका समस्त गाउँले दाजुभाइ अति नै खुसी छु। यो एउटा सानो गाउँमा यो एउटा कार्यक्रम यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम यहाँनिर सम्पन्न भइरहेको छ र यस विषयलाई यहाँ एउटा हामीले सानो नानीहरूलाई अनि अभिभावकलाई यो हेरिदिनुहोस् पढिदिनुहोस् भनेर पनि हामी यहाँ राखेको छौँ। वर्तमान कोभिड-19मा मानिस त्रासित बनेको मौकामा मानव तस्करी वृद्धि नहुने कुरै आउँदैन र यसमा चाहिँ हामी कसरी सतर्क बस्नुपर्छ यो विषयलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। जस्तै हामीले यहाँ आफ्ना घरेलु समस्याहरू देखाएर आफ्ना छोराछोरीप्रति कुनै प्रकारको दबाउ दिनु हुँदैन, यो हामीले ध्यान दिनुपर्ने कुरा छ। र हामीले एउटा घरको बाउ अथवा पुरुष भएर पुरुषको धाक देखाएर नानीहरूलाई अत्याचार गर्नु हुँदैन। नानीहरूलाई खेल्ने समय दिनु पर्यो, नानीहरूलाई पढ्ने समय दिनु पर्यो, नानीहरूलाई कुनै पनि काममा आफूले काम गराउनुभन्दा लगाउनुभन्दा पहिला अभिभावकले यो कुरो बुझ्नु पर्यो। अनि हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।